ठुलो पर्दा टिभी डिजिटल दुनिया एकदम राम्रो लाग्यो लाइट कमेडी जति हेरे पनि त्यो फिल्म नसिद्धिए हुन्थ्यो भने जस्तो लाग्यो एकदम लाइट कमेडी छ दर्शकले हेर्नुहोस् फुल्ली इन्जोय गर्नुहुन्छ कल फर एक्सप्रेस हजुरलाई कस्तो लाग्यो लाइट कमेडीमा हेरुन्जेल केही बोल्नु रमाइलो लाग्यो सबैलाई हेर्नुभयो हजुरलाई कस्तो लाग्यो मुभी कस्तो लाग्यो हजुर एकदमै रमाइलो लाग्यो एक्टिङ झन्डै रमाइलो लाग्यो रिचारि अनि के अधिकार अनि पुरा अनि सबैजना हजुरलाई मुभी कस्तो लाग्यो हेरेपछि एकदमै रमाइलो फिल्म हेर्ने मौका पाएँ मलाई चाहिँ असाध्यै मन परेछ एकदमै राम्रो लाग्यो दाइ अब तपाईँको त स्टाटस नै निकै अलिक कडिलो कडा कडा दिनुहुन्छ होइन फिल्म हेरेर गइसकेपछि तपाईँको स्टाटस जान्छ कि अहिले फोटो खिचेर छ सबै कलाकारहरू छ अहिले घर घर लेख्छु अन्त स्टाटसले फिल्म चल्ने त होइन होइन त्यो सिनेमा नै एकदमै रमाइलो सिनेमा छ यतिको सिनेमालाई नेपाली दर्शकले नेपाली चलचित्र हेर्न रुचाउने दर्शकको लागि पैसा बसोल फिल्म हो एकदमै रमाइलो छ सबै कलाकारले एकदमै राम्रो पोजिटिभ छ हाँसिरहनु भएको छ रमाइलो गरिरहनु भएको छ जुन इन्टेन्सनले बनाएको थियो उद्देश्य थियो थिङ्क त्यो चाहिँ पुरा भएको छ म अहिले पनि एज एन अडियन्स हेर्नै सकिरहेको छुइनँ आफ्नो मुभी जति बेला पनि ढुकढुक ढुकढुक जाँदैन नर्भस नै हुन्छु कस्तो खालको प्रतिक्रिया होला यहाँ हाँस्ने बनाएको थियो हाँस्नुहुन्छ कि हुँदैन त्यस्तो खालको नै भइरहेको छ अहिलेसम्म पनि त्यो स्टोरीको फ्लो मेरो दिमागमा सिङ्कै भएको छैन कि हजुर यो विषयमा चाहिँ हामी विस्तृत रूपमा मजाले बसेर एक दिन प्ले गर्ने हाम्रो प्रेस मिटर राख्ने कुरा भइरहेको छ सो भेरी सुन यसको विषयमा किनभने अलिकति ब्याक स्टोरी देख्ने जानुपर्ने छ सो लेटर डेफिनेटली एकदमै मेरो मैले भनिहालेँ मलाई यदि अप्सन दिन्थ्यो भने तिनवटा क्यारेक्टरमा कुन चुज गर्नुहुन्छ भनेर मलाई मसँग अप्सन थियो भने चाहिँ म तिर्सना नै रोज्ने हजुर सँगसँगै नभएर हिजो हेरेर एकदम उहाँको मम्मीले चाहिँ मेरो छोरीले किन पैसा पाइनँ भन्नुहुन्थ्यो मलाई नहेर्नु भएको दर्शकलाई अब मैले भन्ने भन्दा पनि हेर्नुभएको दर्शकसँग एकचोटि सोध्नुहोस् सो मन परेको छ कि छैन अब त सामाजिक सञ्जालहरूमा पनि सबै फिडब्याकहरू आइसकेको छ सो मैले भन्ने भन्दा पनि अब फिल्मले दर्शक हेरिसकेको दर्शकले बोलिसक्नु भएको छ त्यस कारण उहाँहरूलाई सुन्नुहोस् अनि फिल्म एन्टरटेनिङ छ त्यसमा त कुनै डाउट छैन गएर हाँस्न सक्नुहुन्छ रमाइलो गर्न सक्नुहुन्छ थ्याङ्क यू एकदमै राम्रो फिडब्याक पाइरहेको छु अनि यस्तो खालको फिडब्याक भनेको चाहिँ आर्टिस्टको लागि ऊर्जा हो भएको पनि बिकज आफ्नो रियल लाइफमा म त्यस्तो 1% पनि छुइनँ त्यो आफ्नो रियल लाइफमा जे छु त्योभन्दा एकदमै डिफ्रेन्ट अवतार पर्दामा देखाउन पाएँ भने चाहिँ एउटा कलाकारलाई पनि सफलता होस् जस्तो लाग्छ मलाई सो धेरैजनाले एकदमै राम्रो गरेको छ एकदमै स्वाय छ न्याय गर्नुभएको छ भन्नुभएको छ सो म त एकदमै खुसी छु क्यारेक्टरमा न्याय गर्नुको लागि कति गाह्रो पऱ्यो परेन कि भन्नु
गाह्रो त पक्कै पनि हरेक पात्र जुन हामीले स्क्रिनमा उतार्छौँ त्यसले आफ्नै भोगाई बोकेको हुन्छ, आफ्नै स्टोरी बोकेको हुन्छ र सबैजना काल्पनिक हुन्छ नि त. सो त्यसलाई चाहिँ लाइफ हामीले भन्ने हो र एकदमै मिठो तरिकाले तपाईँले स्क्रिनमा झुटो बोल्नुपर्छ र त्यो झुटो चाहिँ यति मिठो हुनुपर्छ कि दर्शकले पत्याउनु पऱ्यो त्यसलाई. सो त्यो गर्दाखेरि चाहिँ हरेक भूमिकामा डिफिकल्ट हुन्छ किनभने कुनै पनि भूमिका पहिलाको अर्कोसँग नमिलोस् भन्ने हुन्छ आफूलाई. यसको क्यारेक्टरिस्टिक अलिक डिफ्रेन्ट बनाऊ, यसको बडी ल्याङ्ग्वेज, यसको बोल्ने शैली, यसको टोन, सो यो सबै कुरामा मिहिनेत गर्दाखेरि चाहिँ हरेक क्यारेक्टरमा डिफिकल्ट हुन्छ. यसमा विशेष रूपमा अलिकति गाह्रो कसरी थियो भने गर्भवतीको एक्टिङ गर्न अब आउँदैन होइन, थाहा छैन एक्चुली कस्तो फिल हुन्छ या कस्तो लेभलको प्रेसर हुन्छ. सो आफूले देखेको अनुसार अब आफ्नो मेरो फ्यामिलीमा मेरो भर्खरै भाइ बुहारी पनि प्रेग्नेन्ट भएर अस्ति भएको छु, उहाँहरूलाई देखेको अनुसार त्यही हावा अलिक टिपेर गर्नु खोजे आउँछ. त्यो पार्ट चाहिँ अलिक गाह्रो नहेर्नु भएको दर्शकलाई चाहिँ म पक्कै पनि के भन्न चाहन्छु भने एकदमै एउटा चुनौतीपूर्वक काम गर्नुभएको छ केकेजीले चाहिँ. धेरै जस्तो हाम्रो विचार कस्तो छ भने नेपालमा चाहिँ फिमेल लिडलाई लिएर फिल्म बनाउनु हुँदैन, अनलकी हुन्छ, यो त्यो धेरै कुराहरू एसोसिएटेड छ, धेरैजनाले त्यो रिस्क पनि लिनु हुँदैन. सो उहाँले यो रिस्क दिनुभएको छ र कमेडी जनरमा चाहिँ वान अफ द मेन प्रोटागनिस्ट फिल्महरूलाई फिमेल लिएर राख्नु भएको छ. सो म आउनु दर्शकमा चाहिँ के भन्छु भने जति पनि प्रतिक्रिया हामीले पाइरहेको छौँ इट्स बिन भेरी पोजिटिभ र दर्शकले साँच्चै नै इन्जोय गर्नुहुन्छ. मैले हलमा बसेर दोस्रो पटक हेरेको दर्शकसँग होइन, सो यहाँले हेर्नु भएको छैन भने चाहिँ एउटा जस्ट टु सेलिब्रेट द फ्याक्ट द्याट इट्स अ वुमन प्रड्युसर र उहाँले यत्रो ठुलो एउटा स्टेप लिनुभएको छ स्पेसली फिमेल लिड्सलाई नै लिएर. सो यो एकदमै सराहनीय काम हो र यसलाई पनि सपोर्ट गरिदिनको लागि र समग्रमा नेपाली चलचित्रलाई यहाँको माया साथ चाहिन्छ नत्र भने हामी कहीँ पनि पुग्दैन. सो फिडब्याक राम्रो आइरहेको छ, सो एक्चुली यहाँले हल चाहिँ माया साथ पनि यहाँले थाहा पाउनु. थ्याङ्क यू. एकदम राम्रो लाग्यो, लाइट कमेडी जति हेऱ्यो पनि त्यो फिल्म नसिद्धिए हुन्थ्यो भन्ने जस्तो लाग्यो. एकदम लाइट कमेडी छ, दर्शकले हेर्नुहोस् फुल्ली इन्जोय गर्नुहुन्छ. कल फर एक्सप्रेस. हजुरलाई कस्तो लाग्यो? लाइट कमेडीमा हेरुन्जेल केही बोर्नु रमाइलो लाग्यो. सबैलाई हेर्नुभयो हजुरलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? लाइट कमेडी मुभी हो होइन, एकदम कस्तो क्यारेक्टर मन पऱ्यो, क्यारेक्टर इन्ट्रेस्टिङ हजुर एकदमै रमाइलो लाग्यो. झन्डै रमाइलो रिचारी अनि के अनि पुरा अनि सबैजना कस्तो लाग्यो? धेरै पछि एकदमै रमाइलो फिल्म हेर्ने मौका पाएँ भने मलाई चाहिँ असाध्यै मन परेको छ, एकदमै राम्रो लाग्यो. दाइ अब तपाईँ त स्टार्टस नै निकै अलिक बढीलो कडा कडा दिनुहुन्छ होइन, फिल्म हेरेर गइसकेपछि तपाईँको स्टार्टस जान्छ कि जान्छ? अहिले फोटो खिचेर चाहिँ सबै कलाकारहरू अहिले घर गएर लेख्छु, अन्त स्टार्टसले फिल्म चल्ने त होइन होइन. त्यो सिनेमा नै एकदमै रमाइलो सिनेमा छ. यतिको सिनेमालाई नेपाली दर्शकले नेपाली चलचित्र हेर्न रुचाउने दर्शकको लागि पैसा बसाउने फिल्म हो, एकदमै रमाइलो छ. सबै कलाकारलाई एकदमै राम्रो